नमस्ते, अहिले म टिस्टाको कृष्णग्राम भन्ने क्षेत्रमा छु। यहाँहरूलाई थाहा छ, 4 अक्टोबर 2023 जुन आतंक मचाएको थियो, तपाईँहरूले टिस्टाको त्यो रूप, भत्किएको रूप त देख्नु भएको थियो नि। तर आफ्टर जुन फ्ल्यास फ्लडले चाहिँ अझै धेर तबाही ल्याएको छ, त्यो कसरी भने, अब यो टिस्टा कृष्णग्रामको दृश्य देखेर तपाईँलाई यो लाग्छ? अब यहाँ हेर्नुहोस्, म अहिले टिस्टा देवग्राममै छु। टिस्टा देवग्रामको जुन यो चुडिएको बाटो त देख्नुहुँदैछ, यो अगाडि, त्यहाँदेखि अलि अगाडि आइसकेपछिको यो कम्युनिटी हल है, यहाँ एउटा बाइक धुने ठाउँ, ग्यारेजहरू छ, तपाईँलाई थाहा छ। अनि अब यहाँ हेरौँ, यो नदी, टिस्टा नदी यहाँ छेउमा छ, अनि क्रेट वालले पनि नथामेको अवस्था यति बेला। क्रेट वाल पनि हेर्नुहोस्, भत्किएको छैन, जस्ताको तस्तै छ, तर यो जुन जमिन सम्पूर्ण रूपले दबिसकेको छ। आज हालैको दृश्य चाहिँ के हो भने, यहाँनिर यो सार्वजनिक भवन जुन छ, कम्युनिटी हल, यो अहिले भर्खरै दबिएको, अहिले भर्खर दबिएको दिदी, यो हिजोसम्म यस्तो थियो, ब्लाङ्गै दबियो, अहिले कति भयो दबिएको समय, लगभग कति भयो, 25 मिनट भयो। भनेपछि अब यहाँ जहाँ बसिरहेको छ, यो पनि सुरक्षित छैन, यो घर पनि, तपाईँको घर चाहिँ कहाँ छ? मेरो घर त बजार हो। बजार हो, दाजुको घर हो यो, दाजुको घर तपाईँको, यो चाहिँ दबियो भर्खरै, म देखाउँछु यो, पहिले हेर्नुहोस्। ए, अब म जहाँ छु खडा, यो गाडी कुदिरहेको छ, यो गाडी कुदिरहेकै ठिक माथिपट्टि यो कम्युनिटी हल थियो, त्यसको अवस्था हेर्नुहोस् त, अहिले गरममै बसेको छ, अझै आवाज आउँदैछ कराकुरुक। यो हेर्नुहोस् यी, यो टिस्टाको जुन यो भसुवा क्षेत्र पनि भनिन्छ यसलाई, देवग्राम, यो चाहिँ दबिया अब हेर्नुहोस्, यो घर भर्खरै कताबाट जानु पर्थ्यो, यो बाटो यसरी दबिएको छ। अब दार्जिलिङ जाने मार्ग भोलिको दिनमा फेरि दबिँदै गएपछि यहाँबाट पूर्ण रूपले बन्द हुनेछ, यहाँभित्रबाट। ए हेर्नुहोस्, अहिले भर्खरै यो पड्किएर दबिन सुरु भइसकेको छ, यहाँ हेर्नुहोस्, यो जम्मै खोलिसकेको छ। टिस्टा देवग्रामको अवस्था यस्तो छ, हेर्नुहोस् है। अब यो डल्लै टिस्टा नै धस्केर जाने, चुडाएर लिएर जाने सम्भावना देखिन्छ, हेर्नुहोस् है, यसरी अब दबिसक्यो, यो मुनि जानु अहिले रिक्स पनि छ, दबिँदैछ नि त है, हेर्नुहोस्, बस्दै गरेका मानिसहरू अब यो घर छोडेर उठीबास हुनुपर्ने अवस्था आइसक्यो टिस्टामा। ए, अघि माथिबाट देखेको है यो, ओ हेर्नुहोस् अब, कसरी बस्ने, बसिँदैन अब, ऊ यहाँ हेर्नुहोस्, ए सबै चर्किसक्यो, कुनै पनि समय यहाँभित्र बसिरहनु पर्ने एउटा खतरा छ, अब कुनै पनि समय दबिनु सक्छ, यो डल्लै घर यो झर्नु सक्छ, अब लु हेर्नुहोस्, घरको धरातल हेर्नुहोस्, अब आजै चर्केको यो कहिलेदेखि हो, अस्तिदेखि चर्केको चाहिँ, आयो कोही पनि यहाँ भिजिटमा हेर्नु, डिएमहरू, पञ्चायतको मान्छेहरू, तपाईँ कहाँ बस्नुहुन्छ? हामी दुईजना दिदी बहिनी हो कि, ए यो तल्लो घर छ, म माथिल्लो घर छ। अच्छा, मेरो भाइ हो। ए यहाँ अहिलेसम्म कोही आएको थियो पञ्चायतबाट, सम्बन्धित विभागबाट कोही सरहरू आउनु भएको थियो, आएर हेर्नुभयो, भिजिट गर्नुभयो, भिडियो पनि आउनुभयो, हुन्छ। यो अस्तिदेखि नै चर्किँदै गरेको यो अवस्था, यहाँका मानिसहरू अब उठीबास भइसकेका छन्। ए घरमुनिको जमिन यसरी दबिएपछि, चुडिएपछि अब कसरी बस्ने यो ठाउँ, हेर्नुहोस्, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है,
यहाँ प्रोटेक्सन वाल उठाउँदै थियो, यहाँ झोडा थियो, त्यहाँदेखि यता उठाइएन, छोडियो, तर अब जम्मै यो इलाका दबिँदैछ। ए यहाँदेखि हेर्नुहोस् है, यहाँ धेरै बेर बस्नु पनि एउटा खतरा छ। अब टिस्टा देवग्रामको अवस्था यस्तो छ दर्शक वृन्द, घर चाहिँ टिकाराम कार्की डोलीको, लता कार्की डोली, त्यो एउटा मात्रै होइन, यो कम्युनिटी हलको अवस्था यस्तो छ भने अब यो सम्पूर्ण क्षेत्र नै, अब बाटो मुनिको मात्र घर होइन, अब बाटो माथिको पनि अब एकदमै खतरा। यो सङ्केत हेर्नुहुन्छ, यहाँ बाटो हेर्नुहोस् है, कति दबिएको छ जमिन हेर्नुहोस्, टिस्टाले जमिन कति तान्यो त यहाँदेखि हेर्नुहोस्। जम्मै अब यहाँ मानिसहरू उठीबास भइरहेका छन्, अब यसरी जमिन छोडेको छ घरले। तपाईँहरू उठेको अब यहाँदेखि, यहाँदेखि उठ्नुभएको, अब यो कसको हो, तपाईँको घर हो, कति भयो तपाईँ यहाँ बस्नुभएको? 2015 बनाएर बस्नु भएको। अनि अब यो अब कहाँ जानुहुन्छ? रेन्टमा। रेन्टमा कहाँनिर? बजार। त्यो रेन्टको भाडा? भाडा त गोडाउनले, एउटा गोडाउनको 9,000, एउटा दोकानको 8,000, रुमको 5,000। होइन होइन, मैले अब तपाईँ गएर जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ नि भाडा कसले दिन्छ? 5,000 रुपियाँ एउटा। त्यो पैसा कसले दिन्छ? हामीले दिन्छ आफै। हजुर, यहाँ कोही आए पञ्चायतबाट भिडियो डिएमहरू एसडिओ डिएफ कोही आए? हजुर, पञ्चायतबाट पनि हेर्नु आएको छैन, यहाँ आएको छ। अब के आएको छ, हामी चाहिँ अब यहाँ उहाँ कुदिरहेको छ, थाहै हुँदैन। अच्छा, सामान सारेको सारेको छ। कहिलेदेखि भत्किन थालेको यो? त त्यो अब बाढको अक्टोबरमा आयो नि, त्यति बेला जे भयो भयो, अहिले त कुरा हुन्छ। त्यति बेला छाई क्षति पाउनु भयो? 75,000 पाउनु भयो त्यति बेला? अब उठीबास भयो, अब अहिले घर पाउनेमा क्षतिपूर्ति पाउनेमा नाम छ तपाईँको? छ, नाम छ, अहिले आएको छ नाम, सर्वे भयो अस्ति। हजुर, हुन्छ। यो अवस्था छ हेर्नुहोस्। अब 4 अक्टोबरदेखि नै हो, हिजो अस्ति कहिलेदेखि दबिनु? अब यो रेनी सिजन अब कन्टिन्यू भएको भएको भयो नि, त्यति बेलादेखि चाहिँ बिस्तारै यो भस्त चाहिँ खास पहिलेदेखि नै हो, तर यो जुन महिनादेखि चाहिँ फेरि जुन चाहिँ 4 अक्टोबरको जुन चाहिँ आयो नि, 4 अक्टोबरमा अलिकति दबिने दबिएकै थियो, हाकाहरू भएकै थियो, तर बिस्तारै बिस्तारै सर्दै सर्दै गयो। अहिले हिजो अस्ति चाहिँ तपाईँको जुन चाहिँ पुरा पानी पर्न थाल्यो नि, त्यति बेलादेखि अलिकति निकै यो दबिन थाल्यो क्या। हजुर, त्यस्तो अब समग्र यो ठाउँ नै दबिसकेको छ, यहाँ हेर्नुहोस् कति दबियो त हेर्नुहोस् न। अब बाटो मुनि मात्रै भनिँदै थियो, चर्केको अवस्था हेर्नुहोस्। अब बाटो माथिको घरहरू पनि अब यो डर मर्द भइसकेको छ, डरसरी भइसकेको छ। यो त भर्खर बनाएको घर होला यो, यो चाहिँ कसको घर हो? ए तपाईँहरूको घर चाहिँ कहाँ थियो? ए तपाईँको चाहिँ यहाँ तल थियो घर, कहिले दबिएको तपाईँको घर चाहिँ? 3 दिन बेसी भयो, 1 हप्ता जस्तो भयो, डेली दबियो। अन्त अहिले चाहिँ कहाँ यहाँ बस्नु हुँदैछ? हजुर, यहाँ पर दोकान खोल्नु भएको छ? दोकानको सामानहरू थियो यता सार्नु नि तपाईँहरूको भन्नु थाले भाइले। ए अब यहाँ पनि त रिक्स भयो, डल्लै यो पाता नै। अब कहाँ जानुहुने त यहाँबाट पनि? भाडा चाहिँ कसले तिर्दैछ? भाडा त हामीले तिरेको छैन, हामी भर्खर 1 हप्ता भयो यहाँ सरेको। अच्छा, अब दियो भने आफै दिनुपर्ने भाडा? त्यो त भनेको छैन, भाडा अब लियो भने दिनु पर्यो होला होइन, उसले सहायता गरेर बस्नु नि भाउजू यता सार्नु नि तपाईँहरूको भनेर भन्नुभयो। अब अर्को ठाउँ लिएर जान्छु हेर्नुहोस् तपाईँहरूलाई।
मानिसहरूले यसरी अब सर्दैछन्। यो जम्मै इलाका अब दबिएर जान्छ। हुन्छ, पानी पिउँछु। क्रिस्टोग्राम है यो। अब हेर्नुहोस् यहाँदेखि, हेर्नुहोस् अब है, जम्मै दबिसक्यो। के अवस्था भएको छ यहाँ हेर्नुहोस्। टिस्टा देवग्राममा 4 अक्टोबर पछिको तबाही फेरि सकिनु छैन, बढ्दै गइरहेको छ। अब अचम्मको अर्को कुरा चाहिँ के छ भने, 4 अक्टोबरमा ज जसको घर भत्किएको थियो, ज जसले क्षतिपूर्ति पाउने भनेर सर्वेहरू गरियो, अब यसमा थप भएको छ। अब फेरि कसरी भने, टिस्टा देवग्रामको बाटो माथिपट्टिको अब जति पनि घरहरू छ, प्रायः जम्मै घरहरू क्षति हुने सम्भावना देखिएको छ। अनि अब उनीहरूले पनि यो आफ्नो क्षतिपूर्तिको माग गर्छन्। हजुर, के गर्नुहुँदैछ? सफा गरेको नि। कहाँ बस्नुहुँदैछ? मेरो घर यो हो। बस्नुहुँदैछ अहिले घरमा? बस्दैछु नि। डरै मर्दो? डरै मर्दो छ नि। चर्किँदैछ घरहरू? चर्किँदैछ। ऊ यहाँबाट फुटेर उयो यो माथिको बहिनीको फुट्यो हो, अस्ति सिमेन्ट लाएर फिल गर्यो, त्यहाँबाट फेरि फुट्यो उसको। यो माथि माथि जङ्गलतिर पनि सबै फुटेको छ। माथि गाउँ कति घरहरू छ? माथि छ होला 20-25 घरहरू जम्मै छ है। हामी जाँदैछौँ यो देवग्राम है, यो कृष्णग्राम, ए कृष्णग्राम देवग्राम भन्छ म। हजुर, कृष्णग्रामको यो इलाका हेर्नुहोस्। आइ आइज हेलो, ल यसले भोगे मलाई, ल ए हेर्नुहोस् अब। हजुर, सबै यो यी बस्तीकोमा यो नयाँ बटन लगाएर गरेको, अहिले फेरि यहाँ चिरेको डल्लै उता पार्छ हो। तपाईँको नाम के हो दिदी? अनुज सिंह विश्वकर्मा मेरो नाम। कहिलेदेखि बस्नु हुँदैछ यहाँ? 32 सालहरू भयो नि। भयो है? हजुर। अब यहाँदेखि कहाँ जाने त? त्यही त, अब यो कसरी बस्नु भन्नुहोस् त? अस्ति 3-4 महिना भयो होला यो, त्यो अक्टोबरदेखिको ऊ गरेर, अन्त भाइलाई मैले मिस्त्री यहाँ लगाएर सबै रिपेयरिङ सबै पुरियो हो, गिटी बलुवा सबै ल्याएर, अहिले फेरि यस्तो भयो। अब यो 3-4 महिनाभित्रमा, अब अस्तिको जुन चाहिँ 13 तारिक भयो होइन, अब यस्तो हुँदैछ भने हामी त कसरी चाहिँ बस्नु? यहाँ रिपेयरिङ सधैँ, अब यो पुर्दै त यो त भत्किहाल्छ। कोही आए यस्तो भइसकेपछि यहाँ हेर्न पञ्चायतबाट बिडिओबाट? कोही आएन भाइ, कोही आएन। अब त्यति बेला यस्तो त्यो माहौल हो, तल्लोको भने अब हामीले पनि सोच्यो होइन, तल्लो त एकदमै ऊ छ, अब त्यसको लागि अब हामीलाई पनि यस्तो भयो, अब अप्ठ्यारो भयो होइन, बोल्नु पनि अब तलकहरू पनि अब माथि भन्दाखेरि रिसाउनु पनि थाल्यो होइन, त्यसले गर्दाखेरि अब हामी के भन्नु सकेन हो। मिडियावालाई पनि कोही पनि यहाँ माथितिर त पसेको छैन, अन्त पञ्चायतको उनीहरूलाई पनि एकखेप माथितिर पनि सर्वे गरिदिनुहोस् न, एकखेप सर्वे गरेर चाहिँ हेर्नु, अब यसो हामीलाई पनि रिपेयरिङको यसो अलिअलि दिन्छ कि भनेर अब आश हुन्छ होइन सबैलाई। त्यो ऊ गर्दाखेरि पनि कोही माथि त कोही आउनु भएन। 75,000 पाउनु भयो? कहाँ पाउँछ त्यो त, 5,000 पनि पाएन भन्नु न रिपेयरिङ गर्न। हजुर, ल भित्र हेरौँ त, कस्तो कहाँ कहाँ चर्किएको छ यो दैलो? यस्तो भयो लाग्दैन, यो हेर्नुहोस् त, यो माथिल्लोपट्टि भाइ, यो नि यो वाल भत्केर नि, ऊ भाइलाई सोध्नु नि, उयो मिस्त्री कि यो डल्ले बङ्गै आएको थियो। हजुर, मुनि डल्लै सलिङले फेरि चर्किँदैछ। जम्मै अब घरले जमिन छोडिसकेको स्थिति यहाँ चाहिँ, अहिलेसम्म कोही हेर्नु पनि आएको छैन। हिजो चर्किएको
यहाँ निर हिजो यो अब यो घर हिजो चर्किएको हुन्छ हुन्छ देखिएको चर्कियो यो घर त डल्लै यहाँ दिदीको नयाँ घर बनाउनु भएको रहेछ अवस्था यस्तो छ अब हुन्छ हेर्नुहोस् त नयाँ घर तपाईँको नाम के हो ए हुन्छ हुन्छ यो घर हेर्नुहोस् हामी बाटो मुनिको मात्र कुरा गर्छौँ बाटो माथिको अवस्था यस्तो छ यो पनि हेर्नुपर्ने हुन्छ नयाँ बनाइएको घर अब सम्पूर्ण यो जमिनसँगै दबिँदै जाने स्थिति छ यो कहिलेदेखि दबिएको यो हजुर यो त जुन अक्टोबर 4 तारिकदेखिको 4 तारिक जुन फ्लड आएको थियो त्यहाँदेखिको 6 तारिकदेखि 6 तारिकदेखि दबिनु थालेको हजुर हजुर त्यति बेला ज जसको यसरी पुरा रूपमा क्षतिपूर्ति भएको थिएन उनीहरूलाई पनि पैसाहरू दियो अलिअलि 75,000 5,000 तपाईँले पाउनुभयो त्यति बेला हामीले त यो घरको चाहिँ पाएन हामी तल दोकानको चाहिँ पाएको ए तल अच्छा तलको चाहिँ पाउनु 75,000 त्यहाँदेखि सरेर यहाँ छ यो कहिले बनाइएको घर हो यो हाम्रो लास्ट इयर एक वर्ष पनि भएको छैन कम्प्लिट बाढ आउनुभन्दा ठिक अगाडि हजुर तपाईँ चाहिँ बाबा के नाम तपाईँको गर्जमान धर्नाल अब बसाइ सर्ने हो कि यहीँ अब रिक्स लिएर बस्ने हो अब बसाइ त अब जमिन किन्नु पनि पैसा लाग्यो अब घरले सकिहाल्यो सबै पैसा घर बनाउनु पनि पर्यो अब के गर्नुहुन्छ अहिले चाहिँ यहीँ सुत्नु हुँदैछ हजुर अहिले अझै डर छ भत्केर जाने पछाडि सबै भत्किएको छ भत्किसक्यो हजुर यो सबै सर्भे गऱ्यो भने राम्रो हुन्छ तपाईँले यो च्यानल अब लगेर माथि होइन टोटली सबै ड्यामेज भइसकेको छ डल्लै माथि इलाका सबै नै भस्छ यो जुन टिस्टा कृष्ण ग्राममा हुन्छ हाम्रो एरियालाई होइन अनि अब मेम्बरलाई भनौँ भने पनि मेम्बरले खालि अब तल तलतिर मात्रै हेर्छ यहाँ आउँदैन यहाँ आउँदैन हो अन्त भन्यो भने तपाईँले अर्जी चढाउनु भयो पञ्चायतमा लेखेर दिनुभयो तपाईँहरूले पञ्चायतलाई लेखेर दिनुहोस् है अनि जिल्लापाललाई पनि लेखेर दिनुहोस् यो म बताइरहेको छु तपाईँलाई मेरो यस्तो यस्तो भइरहेछ सर्वे गरिदिनुहोस् आएर हेरिदिनुहोस् सर्वेक्षण गर्नुहोस् जायजा लिनुहोस् भनेर तपाईँले लेखेर दिनुहोस् पञ्चायतलाई पनि जिल्लापाललाई पनि लेखेर दिनुहोस् सम्बन्धित विभागहरूलाई त्यसपछि के हुन्छ उहाँहरूले के गर्छ त गर्छ गर्दैन त्यसपछि हामीलाई पनि भन्नुहोस् न ल अब तपाईँको घर यो ड्यामेज छ भने त यो तपाईँको घर मुनि त अभियसली ड्यामेज हो नि त जम्मै यो अब यहाँ माथि हुन्छ दर्शक पनि यो लाइभमा जहाँ जहाँ हामीलाई नेटवर्कले साथ दिन्छ त्यहाँसम्म हामी तपाईँलाई लाइभ देखाउँछौँ यो अवस्था छ हेर्नुहोस् टिस्टा देवग्रामको मानिसहरूले दार्जिलिङको बाटो खोलियो खोलिएन प्रायः त्यो माथि मात्र अपडेट हुन्छन् तर जति 4 अक्टोबरले भत्काएको घर अनि त्यहाँदेखि उताको अवस्था के छ त भनेर मानिसहरूलाई त्यो माथि त्यति चासो पनि भइरहेको मलाई लागेको छैन अनि अब चासो तब हुन्छ जब कोही पत्रकार कोही मानिसहरूले आएर यहाँको उजागर गरिदिन्छ हेर्नुहोस् एक एकवटा घर यस्तो हेर्नुहोस् त अब टाल्दै बसिरहेका छन् कृष्ण ग्रामवासी यहाँ हेर्नुहोस् सोलिड चर्किएछ अब यहाँ आएर यसको छाय छतीको के कस्तो छ अवस्था त्यो बुझ्नुपर्ने हो कि होइन अब कति सत्य हो कति सत्य होइन हामीलाई थाहा भए अनुसार ग्राम पञ्चायत ग्राम समिति पञ्चायत समितिबाट पनि यहाँ कोही प्रतिनिधि आएका छैनन् भन्ने हामीले यहाँ गुनासो सुन्यौँ टाल्दै बसिरहेका छन् कृष्ण ग्रामवासी ए यो जम्मै ए यहाँ हेर्नुहोस् अब यो घर
दबिएको हो कि होइन भनेर यहाँदेखि तपाईँले हेर्न सक्नुहुनेछ. हेर्नुहोस् सिँढीको भाग ए यताबाट ए ए डाउन भइसक्यो ए जम्मै दबिसके जम्मै घरहरू. तपाईँको नाम के हो? मेरो रोमिला. रोमिला के हो? छेत्री. छेत्री. कोही हेर्नु आयो तपाईँलाई यहाँ यस्ता छैन अहिलेसम्म? भन्नु पनि भएको छैन तपाईँहरूले? अब भन्नु त कति कसलाई भन्नु खै, जति नै भने पनि ऊ तल्लोको हेरे ठिकै हुन्छ. किन नआएका हुन्? यस्तो अवस्था भइरहेको छ बाटो माथिको ठाउँ. हेर्नुहोस् त नयाँ बनाउँदै गरेको घर, अब यसलाई घर बनाइसक्नु कि अब भत्काउनु. नयाँ बनाउँदै गरेको घर हेर्नुहोस् अब जम्मै जाँदैछ. जम्मै इलाका यो कृष्ण ग्राम इलाका जम्मै हो दबिसक्यो. यो कसको घर? तपाईँकै घर हो? अब के गर्नुहुने त यो घर? अब के गर्नु, बनाउने कि भत्काउने? अब भत्काउँदा आफै भत्किन्छ होला. भत्किँदा आफै भत्किन्छ. अब बनाउने त कुरै भएन नि, अब खर्च माथि झन् खर्च. भइ नभई बनाएको घर हेर्नुहोस् अवस्था यस्तो छ है. टिस्टा देवग्रामको जम्मै घरहरू चर्किसकेको छ, यहाँदेखि माथि पनि जम्मै घरहरू चर्केको छ. दर्शकबिन तपाईँलाई मैले अब जम्मै घरहरू देखाइबस्नुपर्ने आवश्यकता मलाई लागेन, किनभने टिस्टा देवग्रामको जुन बाटो इलाकाको टिस्टा कृष्ण ग्रामको जसलाई भँसुवा पनि भनिन्थ्यो, तपाईँलाई यसको अलिकति मलाई थाहा भए अनुसार 1968 सालमा जुन टिस्टा बाढी आयो त्यसले प्राय यो बाटो मुनिको हिस्सालाई धेरै प्रभावित बनायो, धेरै क्षति बनायो. त्यसपछि जुन यो थानादेखि अलिक माथि गोलाइ छ त्यहाँ भत्किने गर्छ प्रायः बर्खामा, तर यो 4 अक्टोबर जुन टिस्टा बाढी आयो त्यसले चाहिँ यसलाई धेरै प्रभावित बनायो. अब हामी भन्छौँ कपुर बस्ती, अन्य तल देवग्राम है, यो तल पुलमुनि, त्यो इलाकाहरू भन्दा पनि अब चाहिँ टिस्टा कृष्ण ग्राम डल्लै यो इलाका चाहिँ अब सर्वनाश हुने, भत्किएर जाने एउटा प्रबल सम्भावना देखिएको छ, अनि भत्किएर जाँदैछ पनि. अहिलेसम्म बाटो मुनिपट्टिको लडाइँ नै लडिरहेका थिए पीडितहरूले, अब पीडितमा थप अझ पीडित थपिएको छन्. अब कहाँको भन्दाखेरि डल्लै कृष्णग्रामको. अहिलेसम्म ती बाढ पीडितहरूले पाउनुपर्ने न्याय, पाउनुपर्ने क्षतिपूर्ति सठिक रूपमा अहिलेसम्म पाएका छैनन्. सरकारबाट पाएको 75,000 रुपियाँ पाए, कतिले पाएनन्, त्यो भिन्नै कुरा हो. अब बाटो मुनि र बाटो माथिको जुन यो तर्क थियो त्यसमा चाहिँ अब फेरि बाटो माथिको पनि जोडिएर आएको छ. आज कृष्णग्राम डल्लै यी क्षेत्र चर्किँदै गइरहेको अवस्था छ भने यसलाई रोक्न, यहाँदेखि मानिसहरूलाई क्षयक्षति हुनबाट अझै बचाउन अब प्रशासनले, जिटिए प्रशासनले, सरकारले, सम्बन्धित निकायहरूले कस्तो पहल चाल्नुपर्ने हो त त्यो मैले यहाँ बताइरहनु पर्ने आवश्यकता छैन, त्यो त सम्बन्धित विभागले नै बुझ्नुपर्ने हो. अनि जहाँसम्म मलाई लाग्छ यसको जुन रिपोर्ट हुन्छ, अहिले त संवैधानिक एउटा मञ्च तयार भएको छ, पञ्चायत तयार भएको छ, ग्राम पञ्चायत समिति तयार भएको छ,
अनि यही यो हुँदै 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 सरकारसम्म पुग्ने हो यही बाटोबाट. तर दुःखको कुरा चाहिँ के हो भने अहिलेसम्म यो क्षेत्रमा कोही पनि पञ्चायतका प्रतिनिधिहरू अधिकारीहरू पदाधिकारीहरू आएका छैनन्. न त सदस्य आए, न त कुनै पञ्चायत प्रधान आए, न त कुनै पञ्चायतका सभापतिहरू नै आए. अनि उनीहरू नै नआएपछि जिल्ला प्रशासनबाट जिल्लापाल एसडिओ बिडिओ जिटिएका मुख्य कार्यपाल कसरी आउँछन् त? उनीहरूलाई त थाहै हुँदैनन्. अवस्था यस्तो भइरहेको छ कृष्ण ग्रामको. अहिलेसम्म कोही आएका छैनन्. यो दुःखको कुरा हो किन भन्नुहोस्? हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ चाहिँ अहिलेसम्म कोही नपुगेको ठाउँमा हामी पुगेर के हुँदैछ, त्यहाँको अवस्था के छ, त्यो तपाईँहरू समक्ष सार्वजनिक गर्ने काम गर्छौँ. यतिका दिनसम्म हामी पर्ख्यौँ, तपाईँहरूलाई थाहा छ, यतिका दिनसम्म म टिस्टा झरेको थिइनँ. हिजोसम्म धेरै मानिसहरूको यहाँ रिपोर्टहरू आइरहेको छ, तर टिस्टाको सबैभन्दा मानिसहरूलाई चासोको विषय र सबैभन्दा मानिसहरूलाई आवश्यक चाहिँ के भएको छ भने टिस्टा पुलको जुन बाटो छ त्यो खुल्ला हुन्छ कि बन्द छ भन्ने मात्रै छ. तर यी सबै विषयहरूमा टिस्टामा जुन अब चाहिँ देवग्रामदेखि माथि माथि बाटो माथि माथिको इलाकाहरू चाहिँ कस्तो छ त भनेर यसमाथि निर्ख्योल भएको छ त. धेरै बहसहरू हुन्छन्, धेरै च्यानलहरूले बहस कार्यक्रमहरू राख्छन्. अब यी प्रभावित इलाकाहरू, सम्भावित प्रभावित हुने इलाकाहरूलाई लिएर चाहिँ कसरी सुरक्षित गरिनुपर्ने हो, कसरी पहल चालिनुपर्ने हो भन्ने बारे अहिलेसम्म के काम भएको छ त? काम भएको छैन नि त, किनभने ती टिस्टा पुल बाटो मुनिको क्षेत्रलाई पनि अहिलेसम्म सठिक रूपमा उनीहरूले न्याय पाउन सकेका छैनन्. उनीहरू आन्दोलित छन्. अब जम्मै कृष्ण ग्रामवासी पनि त्यही पीडितहरूमा थपिने एउटा जुन दिशा देखिरहेको अवस्था छ. टिस्टाबाट आज हामीले तपाईँलाई रिपोर्ट देखायौँ. कृष्ण ग्राम चाहिँ अहिले 4 अक्टोबर 2023 फ्लास फ्लडको यो आफ्टर इफेक्ट भनौँ, त्यसपछिको इफेक्ट चाहिँ कसरी हुँदैछ भन्दा आजको भिडियोमा तपाईँहरूलाई हामीले छर्लङ्ग देखाएका छौँ. अब यो हेरेर तपाईँहरूले के बुझ्नुहुन्छ अनि के गर्नुपर्ने हो त सम्बन्धित विभागले? मैले पनि यति भन्दैछु, अहिलेसम्म पञ्चायतका कोही अधिकारीहरू यहाँ आएनन्, मैले भनेको होइन, त्यो चाहिँ यहाँका स्वयं पीडितहरूले भनिरहेका छन्. के यो सही हो? अब यहाँदेखि उता स्टेप के हुन्छ त पञ्चायतको, त्यसको पनि म तपाईँलाई पछि रिपोर्ट राख्नेछौँ. हेर्दै गर्नु होला केटिभी कालिम्पोङ.